सुन्दरी नायिका करिश्मा मानन्धर नेपाली चलचित्र क्षेत्रकी एक सफल र सदाबहार नायिका हुन्। विशेष गरी महानायक राजेश हमालसँग अभिनय गरेकी करिश्मालाई नायक हमालसँगको जोडीलाई आम दर्शकहरूले निकै मन पराएका थिए। 90को दशकबाट अभिनय गर्न सुरु गरेकी करिश्मा आज पनि उत्तिकै सुन्दर छिन्। उनलाई नेपाली चलचित्रमा सुन्दरताको पर्यायको रूपमा समेत हेरिन्छ। आज हामी तिनै सदाबहार नायिका करिश्मा मानन्धरको वास्तविक जीवनको उतार चढाव बारे विशेष जानकारीको साथ उपस्थित भएका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। विक्रमसम्म 2028 सालमा ललितपुरको निम्नवर्गीय परिवारमा बाबु क्षेत्रबहादुर केसी र आमा कोमल केसीको कोखमा जन्मिएकी बुनु केसी कुनै बेला देशकै एक उत्कृष्ट अभिनेत्री होलिन् भनेर कसैले सोचेका थिएनन्। करिश्माको बाबुको दुईवटा श्रीमतीहरूमध्ये जेठीतिरकी छोरी करिश्माको उनी बाहेक एक बहिनी पनि छिन् भने अर्को आमातिर दुईजना दाइहरू छन्। ललितपुरमा जन्मे पनि करिश्माको बाल्यकाल भने काठमाडौँको बानेश्वर स्थित थापा गाउँमा हुर्किएकी थिइन्। घरको कमजोर आर्थिक स्थितिको कारण पनि सानै उमेरबाट स्कुल पढ्दै केही आर्थिक टेवाको लागि करिश्मा एक गार्मेन्ट उद्योगमा काम गर्ने गर्थिन्। उनी त्यस बेला 14 वर्षको मात्र थिइन्। सोही गार्मेन्टमा काम गर्ने क्रममा एक दिन चलचित्रमा खेल्ने अफर आएको थियो। एक हिरोइनलाई बुनु केसी भन्न नसुहाउने भन्दै करिश्माकी छिमेकी दिदी अञ्जली श्रेष्ठले उनको नाम करिश्मा राखिदिएकी थिइन्। उक्त नाम उनलाई पनि मन परेको थियो र उनले आफ्नो नाम परिवर्तन गर्न राजी भइन्। विक्रमसम्म 2042 सालमा नेपाली चलचित्र क्षेत्रका बुढाबाग भनेर चिनिने स्वर्गीय निर्देशक प्रकाश थापाले करिश्माको सुन्दरता देखेर चलचित्र सन्तानमा अभिनयको लागि करिश्मालाई अफर गरेका थिए। त्यस बेला निर्देशक प्रकाश थापालाई करिश्मालाई अभिनय गराउन निकै गाह्रो भएको थियो। भनिन्छ करिश्माले अभिनय गर्न नजानेर उनलाई कतिपय अवस्थामा त लट्ठीले पिट्न समेत धम्सिन्थे प्रकाश थापा। करिश्माले अभिनय गर्न जान्नु पनि कसरी, किनभने कक्षा 7मा पढ्दै गरेकी करिश्मालाई गार्मेन्टको काम र स्कुलको पढाइ भन्दा अरू केही थाहा थिएन। अचानक आएको अभिनयको अफरले उनी दोधारमा परेकी थिइन्, किनभने उनलाई अभिनय भनेको के हो थाहा थिएन। तथापि उनको पहिलो चलचित्र सुपरहिट भएको थियो। यस चलचित्रबाट करिश्माको अभिनय भन्दा पनि रूपको निकै प्रशंसा भएको थियो। सन्तान चलचित्रमा करिश्माको कमजोर अभिनय भए तापनि निर्देशक प्रकाश थापा र करिश्मा केसीको भाग्यको कारण चलचित्र हिट भएको थियो। यसपछि करिश्माले शम्भु प्रधानको निर्देशनमा बनेको चलचित्र मायालुमा काम गरिन्, तर अभिनय र नृत्यमा आफू निकै कमजोर रहेको अनुभव गरिन्। करिश्मालाई कसैले जबरजस्ती अभिनय गराएर हुँदैन, मैले अभिनय सिकेरै आउनुपर्छ भन्ने लाग्यो। नभन्दै करिश्मा केसी आफ्नो पढाइ, काम, घर परिवार छाडेर भारतको मुम्बईमा अभिनय सिक्न पुगिन्। मुम्बई पुगेर करिश्माले मधुमती नृत्य तथा अभिनय प्रशिक्षण केन्द्रमा अभिनय सिक्न थालिन्। उक्त समयमा भारतीय अभिनेत्री मधुमतीसँग तब्बु र करिश्मा कपुर पनि अभिनय सिक्ने गर्दथे। मधुमती नृत्य तथा अभिनय प्रशिक्षण केन्द्रमा 6 महिनाको प्रशिक्षण पश्चात भारतीय लोकप्रिय टेलिसिरियल चन्द्रकान्ताका निर्देशक सुनिल अग्रहोत्रीले आफ्नो नयाँ चलचित्र चोर की बारातको लागि नयाँ अनुहारका नायिका खोज्दै मधुमती नृत्य तथा अभिनय प्रशिक्षण केन्द्रमा पुगे र उनको भेट करिश्मासँग भयो। उनी करिश्माको रूपबाट यति प्रभावित भए कि पहिलो भेटमा नै उनको नयाँ चलचित्रमा अभिनय गराउन मन्जुर भए र उक्त चलचित्रमा करिश्माले काम गरिन्। यसै क्रममा करिश्माले दङ्गा फसाद चलचित्रमा समेत काम गर्ने अवसर पाएकी थिइन्। त्यस बेला करिश्माले खेलेको चलचित्रहरू व्यावसायिक रूपमा फ्लप साबित भए। तथापि निर्देशक सुनिल अग्रहोत्रीले आफ्नो आगामी चलचित्रमा समेत करिश्मालाई नै राख्न चाहेका थिए, तर करिश्मा भने नेपाली चलचित्रमा नै फर्किएर सफल हुन चाहन्थिन्। यसपछि उनी नेपाल फर्किइन्। नेपाल फर्किएपछि वरिष्ठ छायाङ्कार गौरीशङ्कर धुजीले करिश्मालाई एउटा विज्ञापनमा खेलाए। साथै उनले करिश्मालाई त्यसबेलाका चर्चित चलचित्र निर्माता विनोद मानन्धरसँग भेटाए। यो भेट पछि वैवाहिक सम्बन्धमा परिणत भयो। सन् 1991 मा करिश्माले निर्माता विनोद मानन्धरसँग विवाह गरे। त्यसपछि करिश्मा केसीबाट उनी करिश्मा मानन्धर भइन्। त्यस बेला करिश्माले श्रीमान विनोदले निर्माण गरेको चलचित्र कस्तुरीमा समेत अभिनय गरेकी थिइन्। विवाह गरेको केही वर्षमा नै उनीहरूको छोरी कविता मानन्धरको जन्म भएको थियो। विवाह पश्चात सन् 1992 मा ट्रक ड्राइभर
1994 मा भाउजू लगायत 70 भन्दा बढी लगातार हिट चलचित्रमा काम गरेर 1 नम्बरकी नायिका बन्न सफल करिश्माले झण्डै 2 दशक नेपाली चलचित्रमा राज गरेकी थिइन्। करिश्माको सफल चलचित्रहरूमा मनमा माया, पापी मान्छे, जिन्दगानी, भाउजू, साथी, अल्लारे, ट्रक ड्राइभर, बसन्ती लगायत पर्दछन्। एक सफल अभिनेत्री बनेपछि करिश्मा मानन्धर चलचित्र निर्माणमा पनि हात हालिन्। उनले पहिलो पटक बनाएको चलचित्र ढुकढुकीले आशातीत सफलता नपाए तापनि लगानी भने उठाएको थियो। तर दोस्रो चलचित्र बाबु साहेबबाट भने नराम्ररी घाटा बिहोर्नु पर्यो। यो चलचित्र सुपर फ्लप भएको थियो। चलचित्र बाबु साहेबको असफलतापछि विरक्त भएकी करिश्मा नेपाली चलचित्र क्षेत्र छाडेर अमेरिका गइन् र 6 वर्षसम्म साथमा छोरी लिएर चलचित्र अभिनयबाट नितान्त टाढा भएर बसिन्। उक्त बेला चर्चित नेपाली कलाकारहरू सरोज खनाल, नारायण त्रिपाठी, राजाराम पौडेल, गोपाल फिस्टे लगायत अन्य कलाकारहरू पनि अमेरिकामा नै पलायन भएका थिए। 6 वर्षको अमेरिका बसाएपछि अमेरिकालाई चट्टै छाडेर नेपाल आएर करिश्माले अर्को चलचित्र फागु बनाइन्। तर यो चलचित्रबाट पनि सफलता हात पार्न सकिनन्। कलाकारमा सफल भए तापनि चलचित्र निर्मातामा असफल करिश्माले नेपाल आएर देब्रेतर्फ छातीमा गुलाबको टाटु छपाइन्। प्राय छोटा र खुल्ला पहिरनमा विभिन्न सभा समारोहमा प्रस्तुत हुने करिश्माको टाटुको बारेमा निकै चर्चा हुने गरेको छ। पानी र दुध प्रशस्त पिउने करिश्मा रेड वाइनको पनि शौखिन छिन्। सन् 2013 मा चलचित्र मायाजबारबाट उत्कृष्ट अभिनेत्रीको रूपमा डी सिने अवार्ड हात पार्न सफल करिश्माले विक्रम सम्वत 2056 सालमा दशककै लामो अभिनेत्रीको सम्मानबाट र गोर्खा दक्षिण बाहु 5औं साथै थुप्रै पुरस्कार मान सम्मानबाट पनि सम्मानित भइसकेकी छिन्। करिश्मा मानन्धर आजको चर्चित नायिकाहरूको पनि आइडल हुन्। चलचित्र निर्माणमा निरन्तर असफलता भएपछि करिश्मा मानन्धर त्यसपछिको समय राजनीतिमा लागिन्। उनी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी नयाँ शक्तिको केन्द्रीय सदस्य भइन्। त्यस्तै सन् 2018 मा बाबुराम भट्टराईको पार्टी नयाँ शक्तिको फुटपछि भने करिश्मा औपचारिक रूपमा कुनै पार्टीमा लागेकी छैनन्। तर पछिल्लो समयमा आफ्नो 11 कक्षाको अध्ययनमा व्यस्त रहेकी छिन्। विक्रम सम्वत 2076 सालमा शुभतारा स्कुलबाट एसएलसी पास गरेकी करिश्मा आफ्नो सपना पीएचडी गर्ने रहेको बताउँछिन्। एक साधारण परिवारमा जन्मेर चर्चित नायिकाको साथै आफ्नो अधुरो रहेको शिक्षालाई जीवनको उत्तरार्धमा आएर निरन्तरता दिइरहेकी करिश्मा सबै मानिसहरूको प्रेरणाको स्रोत हुन्। पढ्न सिक्न कुनै उमेरले छेक्दैन भन्ने उदाहरण बनेकी करिश्मा पछिल्लो समयमा चलचित्र निर्माण र अभिनयमा सक्रिय छैनन्। बरु गोदावरीमा रहेको आफ्नो घरमा नै चलचित्र सुटिङका लागि ल्याब चलाएर बसेकी छिन्। तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर, सब्स्क्राइबको साथमा कुनै पनि प्रतिक्रिया भएदेखि तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।